युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सधैँ आज पनि म अनिवार्य गणित कक्षा 8 का भाइ बहिनीहरूलाई केन्द्रबिन्दु बनाएर ज्यामितिसँग सम्बन्धित केही पाठहरूलाई आजको विषयवस्तुको रूपमा मैले छलफल गर्न गइरहेको छु। ओपन लर्निङ एजुकेशन नेपालबाट तयार गरिएको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम आधारित अन्तर्क्रियात्मक डिजिटल शैक्षिक सामग्री अन्तर्गत कक्षा 8 को गणित विषयवस्तुलाई आजको विषयवस्तुको रूपमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। आज म भाइ बहिनीहरूलाई ज्यामिति अन्तर्गत त्रिभुजसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा छलफल गर्नेछु। यो कक्षा 8 को पाठ्यक्रममा आधारित भए तापनि यसले कक्षा 9 र 10 सम्मका भाइ बहिनीहरू तथा अन्य सिकारको लागि पनि यो महत्वपूर्ण हुनेछ भन्ने विश्वास मैले लिएको छु। त आउनुहोस् भाइ बहिनीहरू, आजको हाम्रो पाठलाई सुरु गर्नतर्फ लागौं। आजको हाम्रो पाठ पढिसकेपछि हेरिसकेपछि यहाँहरूले यो दुईवटा उपलब्धिहरू हासिल गर्नुहुनेछ। त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने तथ्यको परीक्षण गर्न तथा समद्विबाहु र समबाहु त्रिभुजका विशेषताहरूको खोजी र परीक्षण गर्न, त्रिभुजहरू अनुरूप तथा समरूप हुने अवस्थाहरू बताउन। त्यसैले भाइ बहिनीहरू, तपाईहरुले मेरो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला र यदि यहाँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर पनि गरिदिन हार्दिक अनुरोध गर्दै म आजको पाठ सुरुवात गर्न गएँ। त्रिभुज हाम्रो आजको मुख्य विषयवस्तु त्रिभुजसँग सम्बन्धित छ। सबैभन्दा पहिला हामी त्रिभुजको परिचयमा जान्छौं। मैले यहाँनिर एउटा फिगर प्रस्तुत गरेको छु। भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ यो त्रिभुज हो त? पक्कै पनि यो त्रिभुज होइन। किन होइन भनेदेखि त्रिभुज बन्नको लागि तीनवटा भुजाहरू मिलेर बनेको समतल आकृति हुनुपर्दछ। यहाँनिर तीनवटा रेखाखण्डहरू छन् तर यिनीहरू एक अर्कामा जोडिएका छैनन्। त्यसो भएकोले यसलाई हामीले त्रिभुज भन्न सक्दैनौं। अब यो फिगर हेर्नुहोस्, यो पक्कै पनि त्रिभुज हो। यो चित्रमा भाइ बहिनीहरूले तीनवटा भुजाहरू मिलेर एउटा समतल बन्द आकृति बनेको देख्नेछौ। त्यसैले यो पक्कै पनि त्रिभुजको चित्र हो। किनभने तीनवटा भुजाहरू र तीनवटा कोणहरू मिलेर बनेको बन्द आकृतिलाई हामी त्रिभुज भन्दछौं। अब यहाँनिर एकै रेखाखण्डहरूलाई यसरी जोड्दाखेरि एउटा त्रिभुज बन्दछ। यसमा तीनवटा साइड्सहरू र तीनवटा यसको चाहिँ एंगल्सहरू बनेका छन्। यसलाई फिगरमा एनिमेसनद्वारा 1, 2, 3 गरेर एंगल देखाउन खोजिएको छ। त्रिभुजमा भएका तीनवटा कोणहरूको बारेमा एउटा रोचक जानकारी छ भाइ बहिनीहरू। आउनुहोस् हामी रोचक जानकारी के छ हेरौँ है त। यदि हामीले त्रिभुजका उक्त कोणहरूलाई काटेर सबैलाई एकै ठाउँमा भेला गर्ने हो भनेदेखि एउटा सरल रेखा बन्दछ जसले त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरालाई जनाउँदछ। यहाँनिर हामीले त्रिभुजका तीनवटा कोणहरूलाई यसरी काटेर एउटै सरल रेखामा मिल्ने गरी जोड्न सक्छौं, अथवा यसलाई तीनवटा कोणहरूलाई हामीले काटेर जोड्ने हो भनेदेखि एउटा सरल रेखामा एकैतिर बनेको तीनवटा कोण बन्न जान्छ। यो तीनवटा कोणहरू भनेको सरल रेखामा बनेको कोण भएकोले यसको मान 180 डिग्री हुन्छ। त्यसैले यहाँ तीनवटा एउटै त्रिभुजका कोणहरू काटेर मिलाएको कारणले गर्दाखेरि हामी के स्पष्ट हुन सक्छौं भन्दाखेरि त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल कति त 180 डिग्री हुन्छ। त भाइ बहिनीहरू आउनुहोस्, अब हामी त्रिभुजलाई विभिन्न किसिमले वर्गीकरण गरिएको छ। मुख्य गरी त्रिभुजलाई हामी दुई किसिमले वर्गीकरण गर्छौं। एउटा कोणको आधारमा वर्गीकरण गर्छौं र अर्को भुजाको आधारमा वर्गीकरण गर्छौं। अब हेर्नुहोस्, त्रिभुजलाई कोणको आधारमा वर्गीकरण गर्दाखेरि जम्मा 3 भागमा बाँड्न सक्छौं। नम्बर 1 मा न्यून कोण त्रिभुज, नम्बर 2 मा समकोण त्रिभुज र नम्बर 3 मा अधिकोण त्रिभुज। अब न्यून कोण त्रिभुज अथवा एक्यूट एंगल ट्रायंगल भनेको के होला हेर्नुहोस् है त। पहिलो त्रिभुज यहाँले भाइ बहिनीहरूले यो न्यून कोणी त्रिभुज हो। किनभने न्यून कोणी त्रिभुज हामी त्यसलाई भन्दछौं जसका सबै भित्री कोणहरू 90 डिग्री भन्दा साना हुन्छन्, अथवा 0 डिग्री देखि ठूलो र 90 डिग्री भन्दा साना हुन्छन्। यसलाई हामीले न्यून कोण भन्दछौं। यदि त्रिभुजका तीनवटै कोणहरू न्यून कोणी छन् भनेदेखि त्यस्तो त्रिभुजलाई हामी न्यून कोण त्रिभुजहरू भन्दछौं। यस्तै गरी नम्बर 2 मा समकोण त्रिभुज। समकोण त्रिभुज बन्नको लागि तीनवटा कोणहरू मध्ये एउटा कोण 90 डिग्री हुनुपर्दछ।
त्यसैले समकोण त्रिभुजहरू तिनीहरू हुन् जसका तीनवटा कोणहरू मध्ये एउटा कोण 90 डिग्रीको हुन्छ भने अब अधिकोणी त्रिभुजको कुरा गरौं। अधिकोणी त्रिभुजलाई अब्ट्युज एंगल ट्रायंगल भनिन्छ। अब तीनवटा कोणहरू मध्ये एउटा कोण अधिक कोण छ भनेदेखि अर्थात अधिकोणी त्रिभुजहरू तिनीहरूलाई भन्दछौं जसका तीनवटा कोणहरू मध्ये एउटा कोण 90 डिग्री भन्दा बढी हुन्छ अर्थात एउटा कोण चाहिँ 90 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा साना हुन्छन् र यसका बाँकी दुवै कोणहरू फेरि के हुन्छन् त न्यून कोण नै हुन्छन्। त त्यसैले हामीले न्यूनकोणी त्रिभुज भन्नाले के बुझ्यौं त भन्दाखेरि न्यूनकोण त्रिभुजहरू तिनीहरूलाई भनिन्छ जसका सबै भित्री कोणहरू 90 डिग्री भन्दा साना हुन्छन्। र त्यस्तै गरी समकोणी त्रिभुज हामीले त्यस्ता त्रिभुजलाई भन्दछौं जसको तीनवटा कोणहरू मध्ये एउटा कोण चाहिँ ठीक 90 डिग्री नापको हुन्छ र अधिकोणी त्रिभुज भन्नाले त्यस्ता त्रिभुजहरूलाई बुझ्दछौं जसका तीनवटा कोणहरू मध्ये एउटा कोण चाहिँ 90 डिग्री भन्दा बढी हुन्छ। अब आउनुहोस् भाइ बहिनीहरू हामी एउटा क्रियाकलाप यहाँनिर गर्नेछौं। यहाँनिर मैले तीनवटा चित्रहरू दिएको छु, भाइ बहिनीहरूले यो क्रियाकलाप गर्न सक्नुहुन्छ। यहाँनिर एउटा प्रोटेक्टर पनि छ, प्रोटेक्टरलाई तानेर त्रिभुजका कोणहरूलाई हामीले नाप्न सक्छौं र एउटा क्रियाकलाप छ यहाँनिर प्रोटेक्टरलाई घुमाउनको लागि यहाँनिर एउटा आइकनमा एरो आइकन दिएको छ। यो आइकनलाई क्लिक गरेर हामीले प्रोटेक्टरलाई दायाँ बायाँ तलमाथि घुमाउन सक्छौं। त यो आधारमा हामीले यो क्रियाकलाप पूरा गरौं है त के हुन्छ त आउनुहोस्। अब यहाँनिर पहिला हामी चित्र नम्बर ए मा एउटा त्रिभुज एबीसी दिएको छ। अब तालिकामा यहाँनिर त्रिभुजका सबै तीनवटै त्रिभुजका तीनवटै कोणहरूलाई नापेर हामीले यो खाली ठाउँमा भर्न सक्छौं र त्यसपछि यो कस्तो प्रकारको त्रिभुज बन्यो त यो पनि हामीले यहाँ भर्न सक्छौं र यसका कोणहरूलाई हामीले जोडेर हेरौं कति डिग्रीको बन्छ हेरौं है त। सबैभन्दा पहिला म चित्र नम्बर 1 को एंगल ए लाई मैले नापेर देखाउँछु। यसको लागि भाइ बहिनीहरूले प्रोटेक्टरलाई यसरी कोण नाप्दाखेरि केन्द्रबिन्दुमा शीर्षबिन्दु ए राख्नु पर्यो। त्यसपछि एबी साइडलाई प्रोटेक्टरको बेस लाइनसँग मिलाउन सकिन्छ अथवा यसलाई हामीले अर्को तरिकाले पनि नाप्न सक्छौं। यसको अर्को तरिका भनेको चाहिँ यसलाई हामीले घुमाएर यतापट्टि साइडबाट नाप्न सक्छौं। यसलाई मैले चाहिँ यतैबाट नापे अहिले र यसरी हामीले नाप्दाखेरि यसको भ्यालु भनेको यहाँनिर हामीले 80 डिग्रीको पायौं। त्यसैले एंगल ए चित्र नम्बर 1 को एंगल ए को ठाउँमा हामीले 80 डिग्री राखौं। अब त्यसपछि मैले चित्र नम्बर बी को पनि एंगल ए लाई नाप्छु। अब चित्र नम्बर बी को एंगल ए लाई नाप्नको लागि प्रोटेक्टरलाई यसरी घुमाएर शीर्षबिन्दु ए मा प्रोटेक्टरको केन्द्रबिन्दु मिलाउँ र यसलाई हामीले हेर्दाखेरि यो 0 10 20 30 40 डिग्रीको पायौं। एंगल ए फिगर नम्बर 2 को एंगल ए चाहिँ 40 डिग्रीको भयो। अब यसैगरी हामी फिगर नम्बर 3 को पनि एंगल ए लाई नापौं र यसको लागि हामीले यसलाई एंगल ए नाप्नको लागि प्रोटेक्टरलाई घुमाउन सक्छौं। अब प्रोटेक्टरलाई हामीले एंगल ए नाप्नको लागि प्रोटेक्टरलाई यसरी राख्न सकिने भयो। शीर्षबिन्दु ए मा प्रोटेक्टरको केन्द्रबिन्दु मिलाउनुहोस्। त्यसपछि प्रोटेक्टरको बेस लाइनलाई हामीले एसी लाइनसँग मिलाउँ र त्यसपछि यताको बाहिरी स्केल 0 बाट हेरौं। यो भनेको 10 20 30 डिग्रीको भयो। फिगर नम्बर 3 को एंगल ए चाहिँ 30 डिग्रीको भयो। अब हामी भाइ बहिनी फिगर नम्बर 1 मै जाउँ र एंगल बी लाई नापौं है त। अब एंगल बी लाई नाप्नको लागि अहिलेको जस्तै बी मा मिलाउँ यसलाई र यसको मेजरमेन्ट गर्दाखेरि 10 20 30 40 50 डिग्री भयो। एंगल बी फिगर नम्बर 1 को 50 डिग्री यहाँनिर भरौं। यसैगरी एंगल बी हामी फिगर नम्बर 2 को पनि नाप्छौं। यो ठीक 90 डिग्रीको रहेछ। त्यसैले यसमा हामी 90 डिग्री भरौं र एंगल बी पनि हामी नाप्न सक्छौं। फिगर नम्बर 3 को पनि फिगर नम्बर 3 को एंगल बी नाप्दाखेरि अब यसलाई हामीले यो भित्री स्केल हेर्नुपर्ने भयो। 90 100 110 120 130 डिग्री। फिगर नम्बर 3 को एंगल बी 130 डिग्री भयो। अब हामी फिगर नम्बर 1 कै एंगल सी लाई नापौं। एंगल सी फिगर नम्बर 1 को एंगल सी बाहिरी स्केल हेर्नुपर्ने भयो। यहाँनिर 10 20 30 40 50 डिग्री आयो। 50 डिग्री राखौं यहाँनिर। यसैगरी एंगल सी हामी फिगर नम्बर बी को पनि नाप्न सक्छौं। फिगर नम्बर बी को एंगल सी लाई हामीले नाप्दाखेरि यसको भ्यालु यसको चाहिँ हामी बाहिरी स्केल हेर्नुपर्ने भयो। 0 10 20 30 40 50 डिग्री। यसको 50 डिग्री आयो। यसको पनि
त्यसपछि हामी अब फिगर नम्बर 3 को एंगल सी लाई नापौं। एंगल सी हाम्रो 20 डिग्री भयो। यो चाहिँ कति भयो त 20 डिग्री भयो। अब भाइ बहिनीहरु हेर्नुहोस्, तपाईहरुले अब यो त्रिभुज हामीले यहाँनिर फिगर नम्बर 1 को ट्रायंगललाई हेरौं। एंगल ए 80 डिग्री, एंगल बी 50 डिग्री, एंगल सी पनि 50 डिग्री छ। अब हामीले यो कस्तो प्रकारको त्रिभुज बन्यो त? न्यून कोणी त्रिभुज बन्यो कि समकोण त्रिभुज बन्यो कि अधिकोण त्रिभुज बन्यो त? हामीले यसका सबै कोणहरू 90 डिग्री भन्दा सानो भएकोले न्यून कोणी त्रिभुज बन्यो। न्यून कोणी त्रिभुज लेखौं यसमा। र अब त्यसपछि हामी यसका चाहिँ एंगलहरूको सम निकालौं है त। अब एंगलहरू जम्मा कोणहरू कति डिग्री हुँदै रहेछ त भन्दाखेरि 50 50 100 भयो, प्लस 80 ले 180 डिग्री भयो। 180 डिग्री। सिमिलरली हामी अब फिगर नम्बर 2 लाई फिगर नम्बर 2 को तालिकामा हेरौं। 40 डिग्री, 90 र 50 डिग्री छ। त्यसैले एउटा एंगल चाहिँ यसको कति भयो त 90 डिग्री भएको कारणले गर्दाखेरि हामीले यो ट्रायंगललाई चाहिँ हामीले के भन्न सक्ने भयो त भन्दाखेरि राइट एंगल ट्रायंगल समकोण त्रिभुज भन्न सकिने हो। अब यसको पनि तीनवटा कोणहरुको सम हेरौं है त। भनेपछि अब यो 40 प्लस 50 90 हो, प्लस 90 ले यसको पनि कति आयो त 180 डिग्री नै भयो। अब हामी फिगर नम्बर 3 मा जाउँ। 30 डिग्री, 130, 20 डिग्री छ। यसमा चाहिँ 130 भनेको यो चाहिँ अब्ट्युज एंगल भयो। त्यसैले यो चाहिँ के भयो त भन्दाखेरि अधिकोण त्रिभुज भयो। अब यसको पनि हामीले तीनवटै एंगलहरूको सम निकालौं। 130 प्लस 20 150 भयो। 50 प्लस 30 ले 180 नै भयो। यो पनि कति भयो त भाइ बहिनीहरु 180 डिग्री भयो। र यो एक्टिभिटिजबाट पनि भाइ बहिनीहरुले कुनै पनि ट्रायंगलका जुनसुकै ट्रायंगल, चाहे त्यो अब्ट्युज एंगल ट्रायंगल होस्, चाहे राइट एंगल ट्रायंगल होस्, चाहे एक्युट एंगल ट्रायंगल होस्, त्यसको चाहिँ अल इन्टरनल एंगल्सहरुको सम कति भयो त 180 डिग्री हुँदैछ भन्ने कुरा हामीले यो क्रियाकलापबाट स्पष्ट बुझ्न सक्छौं। त भाइ बहिनीहरु अब हामी अगाडि बढौं। त्रिभुजका प्रकारहरू अन्तर्गत हामी भुजाको आधारमा पनि हेरौं है त। भुजाको आधारमा पनि हामीले त्रिभुजलाई 3 भागमा वर्गीकरण गर्न सक्छौं। नम्बर 1 मा समबाहु त्रिभुज छ, इक्विलैटरल ट्रायंगल। नम्बर 2 मा समद्विबाहु त्रिभुज, आइसोसेलेस ट्रायंगल। नम्बर 3 मा चाहिँ विषमबाहु त्रिभुज भयो, स्केलेन ट्रायंगल। अब समबाहु त्रिभुज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? सम भनेको बराबर, बाहु भनेका भुजाहरू, भनेपछि भुजाहरू बराबर भएको त्रिभुज, अर्थात तीनवटै भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। त्यस्तै गरी समद्विबाहु, सम भनेको बराबर, द्वि भनेको दुईवटा, बाहु भनेको भुजाहरू। अब यो यसको नामैबाट स्पष्ट हुन्छ कि दुईवटा भुजाहरू बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। र यसैगरी विषमबाहु त्रिभुज, अब बी सम भनेको बराबर, अगाडिपट्टि बी थपिदिएपछि विषम भनेको बराबर नभएको भन्नाले के त तीनवटै भुजाहरू बराबर नभएको त्रिभुज। यसलाई हामीले के भन्ने भयो त विषमबाहु त्रिभुज भनेर भन्दछौं। भाइ बहिनीहरु अझै हामी क्लियर हुन सक्छौं क्रियाकलापबाट। यहाँनिर तपाईहरुले चित्रमा एनिमेसन देख्नुहुन्छ। एउटा समबाहु त्रिभुज छ। ल हेर्नुस् त, यसको चाहिँ तीनवटै भुजाहरूको नाप बराबर हुने गरी हामीले लाइन लगेर एउटै ठाडो रेखामा मिलाउँदाखेरि यो तीनवटैको डिस्टेन्स के भयो त यिनीहरुको लेन्थ बराबर भए। त्यसैले तीनवटै भुजाहरू बराबर भएको त्रिभुजलाई हामीले के भन्यौं समबाहु त्रिभुज भन्यौं। र त्यस्तै गरी अब समद्विबाहु पनि त्यसै गरी हेरौं है त। ल हेर्नुस् है त, समद्विबाहु त्रिभुजको पनि हामीले तीनवटै भुजा लिएर गयौं। यसमा चाहिँ दुईटा भुजा के भयो त इक्वल भए, एउटा भुजा चाहिँ इक्वल भएन। त्यसैले दुईवटा भुजाहरू बराबर भएको त्रिभुजलाई हामीले के भन्यौं त समद्विबाहु त्रिभुज भन्यौं। त यसैगरी अब हामी अर्को त्रिभुजमा जाउँ भाइ बहिनीहरु। भुजाको आधारमा थर्ड ट्रायंगल्स के छ त भन्दाखेरि विषमबाहु त्रिभुज। अब यसमा चाहिँ के हुने भयो त, यसका तीनवटै भुजाको लम्बाई बराबर रेखाखण्ड हामीले लिएर गयौं। यिनीहरु के भए तीनवटै फरक फरक भए, अर्थात यिनीहरुको लम्बाई बराबर भएन। त्यसैले यसरी तीनवटै भुजाहरू बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनेर भनिन्छ। अब हामी भाइ बहिनीहरु समबाहु त्रिभुजका केही गुणहरू हेरौं है त। तपाईहरुले चित्रमा देख्नु सक्नुहुनेछ, मैले यहाँनिर एउटा समबाहु त्रिभुजलाई कस्टक गरिएको भिडियो प्ले गरिरहेको छु। भाइ बहिनीहरुले स्केलबाट एउटा चाहिँ एबी लाइन खिचियो। त्यसपछि एबी बराबरको चापले बिन्दु ए बाट र बिन्दु बी बाट हामीले के त सी पोइन्टलाई, इन्टरसेक्ट पोइन्ट सी लाई पत्ता लगाएर ट्रायंगल एबीसी रचना गरेका छौं। अब यहाँबाट हाम्रो रचना अनुसार के छ त एबी, बीसी र सीए सबैको लेन्थ के छ बराबर छन्।
अब यस्तो किसिमले हामीले एउटा समबाहु त्रिभुज बनाउन सक्छौं। त समबाहु त्रिभुजका तीनवटै कोणहरू बराबर र प्रत्येक कोणहरू के त 60 डिग्री नापका हुन्छन्। एंगल ए पनि 60 डिग्री हुन्छ, एंगल बी पनि 60 डिग्री हुन्छ र त्यस्तै गरी एंगल सी पनि के हुन्छ त 60 डिग्री हुन्छन् र त्यस्तै गरी यसका प्रत्येक भुजहरू पनि एक अर्कामा के हुन्छन् त बराबर हुन्छन्। यो समबाहु त्रिभुजमा हुने एउटा गुण भयो। यसैगरी हामी समद्विबाहु त्रिभुजका पनि गुण हेरौं है त। अब समद्विबाहु त्रिभुज भनेपछि हामीले के गर्ने भयो त दुईटा मात्रै भुजा इक्वल गर्नु पर्यो। एउटा एबी रेखाखण्ड हामीले खिच्यौं, त्यसपछि एबी भन्दा बढी नै चाप लिएर यहाँनिर हामीले के त बिन्दु ए र बिन्दु सी बाट काट्यौं र एउटा ट्रायंगल एबीसी हामीले बनायौं। यसरी ट्रायंगल एबीसी बनाउँदाखेरि हाम्रो साइड एसी र साइड बीसीएम बराबर छ, त्यसैले दुईवटा मात्रै साइडहरू बराबर भए। अब यो ट्रायंगल एबीसी भनेको समद्विबाहु त्रिभुज भयो। यसलाई पुनः एकचोटि हेर्नुहोस्। यहाँनिर के गरेको छ भन्दाखेरि 8 सेन्टिमिटरको एबी चाप काट्यो, त्यसपछि 8 भन्दा अलिकति बढी चाप लिएर हामीले बिन्दु ए र बिन्दु बी बाट कम्पासलाई घुमायौं र एउटा इन्टरसेक्सन पोइन्ट सी पत्ता लगायौं। ए सँग सी र बी जोडेर ट्रायंगल एबीसी बनायौं। एसी र एबी बराबर भएकोले यो समद्विबाहु त्रिभुज भए। अब यसको गुण के छ त भन्दाखेरि समद्विबाहु त्रिभुजका चाहिँ आधारका कोणहरू अर्थात आधारका कोणहरू भनेको बराबर भुजाका अपोजिट एंगल्सहरू भए। यिनीहरू दुईटा एंगल चाहिँ बराबर हुन्छन्। यहाँनिर एसी को अपोजिट एंगल भनेको एंगल बी भयो, त्यस्तै बीसी को अपोजिट एंगल भनेको एंगल ए भयो। त्यसैले एंगल ए र एंगल बी हाम्रो यो फिगरमा बराबर हुन्छन्। अर्थात आधारका कोणहरू र दुईवटा भुजाहरू चाहिँ हामीले समद्विबाहु त्रिभुजमा बराबर हुन्छन् भनेर बुझौं। अब हामी केही वास्तविक जीवनका त्रिभुजहरू हेरौं भाइ बहिनीहरू। हामीले कतै कतै सडकहरुमा, सडकको पेटीमा कतै कतै यस्तो खालको साइन बोर्डहरू ट्रायंगल शेपमा बनाएर राखिएको हुन्छ। यो हामीले देखेका छौं हाम्रो दैनिक जीवनमा। भाइ बहिनीहरूको ज्योमेट्रिकल बक्समा पनि, इन्स्ट्रुमेन्ट बक्समा पनि सेट स्क्वायरहरू हुन्छन्। अब यिनीहरू पनि के त ट्रायंगलको शेपमा छन्। त्यस्तै गरी पहिला पहिला गाउँघरमा बन्ने यो झुप्रो घरको छानो भाइ बहिनीहरूले यो माथिको देख्नेछौ, यो शेप पनि के छ त ट्रायंगल शेपकै छ। यस्तो टाइपको छानो चाहिँ छानोको यो शेपलाई हामीले के त ट्रायंगल शेप भनेर बुझ्न सक्छौं। हाम्रो दैनिक जीवनमा पनि ट्रायंगलसँग सम्बन्धित थुप्रै थुप्रै चाहिँ के त आकृतिहरू हुन्छन्। आउनुहोस् भाइ बहिनीहरू, अब हामी त्रिभुजका जोडाहरूका सम्बन्धको बारेमा अध्ययन गरौं। अब यहाँनिर त्रिभुजका जोडाहरू भन्नाले हामीले कुनै दुईटा त्रिभुजलाई कम्पेरिजन गर्दाखेरि तिनीहरूको बीचमा कस्तो खालको सम्बन्धहरू हुन्छन् त त्यसलाई मैले बताउन गइरहेको छु। त हेर्नु, सबैभन्दा पहिला हामी अनुरूप अथवा कंग्रुएन्सको बारेमा जानकारी लियौं। यदि कुनै जोडा ज्यामितीय आकृतिहरू जस्तो यहाँनिर भाइ बहिनीहरूले एउटा दुईटा तीनटा चार पाँचवटा जोडा आकृतिहरू देख्नेछौ। अब हरेक आकृतिहरू हेर्दाखेरि उस्तै टाइपको छ र यिनीहरूको नाप पनि के छ त बराबर छन् र उही आकार र नाप भएका ज्यामितीय चित्रहरूलाई हामीले अनुरूप आकृतिहरू भनेर भन्दछौं। जस्तो यसमा पनि के छ त पेन्टागोन दियो, यहाँनिर 1 2 3 4 5वटा भुजा भएको छ, पञ्चभुज, यो पनि पञ्चभुज। अब यो चाहिँ के भयो त 1 2 3 4, यो पनि पञ्चभुज, यो पनि पञ्चभुज। यिनीहरू हेर्दाखेरि पनि उस्तै छन्, यसको आकार र नाप पनि के छ त उस्तै छन्। त्यसरी यी सबै जोडा चित्रहरू चाहिँ के हुन् त अनुरूप आकृतिहरू अथवा अनुरूप चित्रहरू हुन्। अब हामीले त्रिभुजहरूलाई, दुईटा त्रिभुजहरू अनुरूप हुन्छन् भन्ने सन्दर्भमा कस्तो अवस्थामा अनुरूप हुन्छन् त, केलाई अनुरूप त्रिभुजहरू भनिन्छन् त्यसको बारेमा विचार गरौँ है त। भाइ बहिनीहरूले चित्रमा एईसी एउटा त्रिभुज र अर्को भीयूटी त्रिभुज देख्नेछौ। अब यसलाई हामीले ठाडो, यसलाई तेर्सो राखे तापनि यो दुईटा चित्रहरू उस्तै छन्, उत्तरै आकृतिका छन् र यिनीहरूका नापहरू पनि के छन् त बराबर छन्। त्यसैले यदि दुईवटा त्रिभुजका संगति भुजा र कोणहरू बराबर भएमा तिनीहरूलाई अनुरूप त्रिभुजहरू अथवा अनुरूप आकृतिका त्रिभुजहरू भनेर भन्दछौं। अब अनुरूप हुनको लागि दुईटा त्रिभुजहरू अनुरूप हुनलाई भाइ बहिनीहरू थुप्रै थुप्रै तथ्यहरू छन्। यो मध्ये कक्षा 8 को करिकुलमको आधारमा यहाँनिर जम्मा 4वटा अनुरूप हुने अवस्थाको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। यसको अलावा अर्को एउटा अवस्था पनि छ, त्यो हामीले कक्षा 9 मा गएर पढ्नेछौं। र यो 4वटा अवस्थाहरू जसले चाहिँ कुनै दुईवटा त्रिभुजहरू अथवा जोडा त्रिभुजहरू अनुरूप छन् भन्ने कुराको प्रमाणित गर्दछन्। अब तिनीहरू भनेको भू तथ्य भयो, भूको तथ्य भयो, को तथ्य भयो, सकभू तथ्य भयो। यो भू तथ्य भनेको चाहिँ भुजा भुजा भुजा, यहाँनिर भूले भुजा जनाउँदछ, कोणले कोण जनाउँदछ,
यो सले समकोण जनाउँदछ अनि कले चाहिँ कर्ण भनेर जनाउँदछ। नम्बर 1 मा भू बुबु तथ्य, नम्बर 2 मा भूकोबु तथ्य, नम्बर 3 मा को भूको तथ्य र नम्बर 4 मा सकबु तथ्य। अर्को पनि एउटा तथ्य छ भू को भन्ने, यो चाहिँ हामीले कक्षा 9 मा गएर मात्रै छलफल गर्नेछौं र हामी यसमा चाहिँ आज यो 4 वटा तथ्यको बारेमा छलफल गर्छौं। त सबैभन्दा पहिला भाइ बहिनीहरु, यदि एउटा त्रिभुज जसको चाहिँ 3 वटा भुजासँग अर्को त्रिभुजको पनि 3 वटै भुजाहरू क्रमशः अलग अलग बराबर छन् भनेदेखि दुई त्रिभुजहरू अनुरूप हुन्छन्। जस्तो भाइ बहिनीले यो चित्रमा पुनः हेर्न सक्छौ, यहाँनिर मैले जस्तो भुजा एसी र भुजा एक्सजेट लगे, त्यस्तै गरी भुजा चाहिँ के त भुजा एक्स र भुजा एक्सवाईलाई ल्याए, त्यस्तै गरी भुजा सीबी र भुजा जेडवाईलाई पनि ल्याए। फेरि हेर्न सक्नुहुनेछ यिनीहरू एक आपसमा अलग अलग बराबर छन्। दुवै त्रिभुजका भुजाहरू 3टा भुजासँग 3टा भुजा यिनीहरू अलग अलग बराबर छन्। यस्तो किसिमको अवस्था भयो भनेदेखि हामीले यो दुईटा त्रिभुज अनुरूप हुन्छन् भनेर भन्न सक्छौं र यो तथ्य भनेको चाहिँ भू भुभु तथ्य हो। यदि एउटा त्रिभुजका दुईवटा भुजाहरू र तिनीहरू बीचको कोण, त्यस्तै गरी अर्को त्रिभुजका पनि दुईवटा भुजाहरू र तिनीहरू बीचको कोणसँग अलग अलग आपसमा बराबर छन् भने ती दुई त्रिभुजहरू अनुरूप हुन्छन्। भाइ बहिनीहरूले फिगरमा पुनः हेर्न सक्नुहुनेछ, यहाँनिर भुजा एसी सँग भुजा एक्सजेट बराबर भयो, एंगल सी र एंगल जेड पनि बराबर छन्, त्यस्तै गरी भुजा सीबी सँग भुजा जेडवाई पनि बराबर छन्। त्यसैले दुईवटा भुजा एसी भुजा र बीसी भुजाको बीचको कोण एंगल सी, यस्तै यो ट्रायंगलमा यो एक्सजेड भुजा र त्यसपछि भाइ बहिनी हो जेडवाई भुजा, यिनीहरूको बीचको कोण जेड पनि यिनीहरू एक अर्कामा अलग अलग बराबर छन् भनेदेखि यस्तो अवस्थालाई चाहिँ हामीले भूकोभू अवस्था, भूकोभू तथ्य भनेर भन्दछौं। भूकोभू तथ्यबाट पनि दुईटा त्रिभुजहरू अनुरूप हुन्छन्। यस्तै गरी नम्बर 6 मा भाइ बहिनीहरू, यदि एउटा त्रिभुजका दुईवटा कोणहरू र तिनीहरूको बीचको भुजा र अर्को त्रिभुजको पनि दुईवटा कोणहरू र तिनीहरू बीचको भुजा आपसमा अलग अलग बराबर छन् भनेदेखि दुईवटा त्रिभुजहरू अनुरूप हुन्छन्। यसलाई पुनः एकचोटि हेर्नुहोस्, यी एंगलसँग एंगल इक्वल भयो सी सँग जेड, त्यस्तै गरी अर्को के भयो त भन्दाखेरि सीबी भुजासँग, त्यसपछि यसको जेडवाई भुजा इक्वल देखियो, त्यसपछि अर्को एंगल एबीसी एंगल बी सँग यसको पनि एंगल वाई इक्वल देखियो। यस्तो सन्दर्भमा दुईवटा कोण सी कोण र बी कोण बीचको भुजा, त्यसपछि जेड कोण र वाई कोण बीचको भुजा, यिनीहरू अलग अलग के भए त बराबर भए। अब यही नै मात्रै हुनुपर्छ भन्ने छैन भाइ बहिनीहरू, हामीले सी कोण र ए कोण अनि बीचको भुजा एसी, जेड कोण एक्स कोण बीचको भुजा एक्सजेड पनि यदि बराबर दिएको अवस्था छ भनेदेखि यो चाहिँ कोण भुजा कोणको अवस्था, यसलाई हामीले कोभूको तथ्य भन्दछौं र कोभूको तथ्यबाट पनि दुईवटा त्रिभुज के हुने रहेछ त अनुरूप हुने रहेछन्। अब हामी लास्टमा गयौं भाइ बहिनीहरू अनुरूप सम्बन्धी एउटा समकोण त्रिभुजको कर्ण र एउटा भुजा। अब समकोण त्रिभुज जस्तो भाइ बहिनीहरूले यहाँनिर एबीसी एउटा ट्रायंगल, यसमा समकोण एंगल बी भयो। अब त्यसपछि कर्ण भनेको चाहिँ समकोणको अपोजिट साइड हुन्छ, यो एसी साइड यसमा कर्ण भयो र त्यसपछि यो दुईटा मध्ये कुनै एउटा भुजा, जस्तो हामीले यहाँनिर ट्रायंगल एबीसी को राइट एंगल बी, ट्रायंगल एक्सवाईजेड को राइट एंगल वाई भयो, त्यसपछि यसको कर्ण हाइपोटेन्युज एसी भयो, यसको कर्ण भनेको वाईजेड भयो, त्यसपछि अर्को भुजा चाहिँ यहाँनिर के त यो सीबी भुजा र त्यसपछि यसको चाहिँ जेडवाई भुजा लिएका छौं। यिनीहरू क्रमशः एक अर्कामा अलग अलग बराबर छन्। जस्तो समकोण समकोण दुवै बराबर भए यहाँनिर, त्यसपछि कर्ण कर्ण पनि दुवै बराबर भए र सीबी भुजासँग जेडवाई भुजा पनि बराबर भए र यस्तो अवस्थामा हामीले समकोण कर्ण भुजा भन्दछौं। यसलाई चाहिँ छोटकरीमा सकभु भनिन्छ। अब सकभु तथ्यबाट पनि दुईवटा त्रिभुजहरू के त अनुरूप देखाउन सकिने भयो। त भाइ बहिनीहरू, अब हामी अनुरूपको सन्दर्भमै कुनै दुईवटा अनुरूप त्रिभुजहरूका सबै संगत भुजाहरू एक अर्कामा बराबर हुन्छन्। अब सबै संगत भुजा भन्नाले के त कुनै दुईटा त्रिभुजहरू कुनै पनि तथ्य लागेर अनुरूप भइसकेपछि यसका बाँकी रहेका भुजाहरू बराबर हुन्छन्, संगत भुजाहरू त्यसलाई भन्छौं। बाँकी रहेको भुजाहरू भनेको बराबर कोणका सम्मुख भुजाहरू भए। अर्थात अब यो त्रिभुजलाई यदि दुईटा त्रिभुज अनुरूप छन् भने तिनीहरूलाई कुनै तरिकाद्वारा खप्ट्याउँदाखेरि तिनीहरू एक अर्कामा मिल्ने गरी खप्टिन्छन्। जस्तो यी त्रिभुजहरूमा अब एसी सँग हाम्रो एक्सजेड इक्वल भयो, सीबी सँग जेडवाई इक्वल भयो भने एबी सँग चाहिँ के त एक्सवाई इक्वल हुन्छन्।
त्यस्तै गरी कुनै दुईटा त्रिभुजहरू अनुरूप छन् भनेदेखि भाइ बहिनीहरू यसका सबै संगति कोणहरू पनि बराबर हुन्छन्। अब अघि जसरी संगति भुजा भनेको बराबर कोणका सम्मुख भुजा भन्छौं भने अब संगति कोण भनेको चाहिँ बराबर भुजाका सम्मुख कोणहरू भए। एंगल ए सँग एंगल एक्स इक्वल भयो, एंगल सी सँग एंगल जेड इक्वल भयो, एंगल बी सँग एंगल वाई पनि के त इक्वल हुन्छ। हामीलाई जुन तथ्य अनुसार दुईटा त्रिभुज अनुरूप हुन्छन् भनेर हामीले गरिसक्छौं, दुईटा त्रिभुज अनुरूप जुन तथ्यले भयो अब त्यसका बाँकी रहेका संगति कोणहरू र बाँकी रहेका संगति भुजाहरू पनि बराबर हुन्छन् भनेर थाहा पाउन सक्नु पर्यो। अब हामी जाउँ अर्को दुईटा जोडा त्रिभुजको कम्पेरिजन गर्ने सन्दर्भमा समरूपमा जाउँ, सिमिलर ट्रायंगल्समा जाउँ है त। भाइ बहिनीले यहाँ देख्ने छौ कि यहाँनिर चित्रहरू 1 जोडी 2 3 4 5 6 जोडी चित्रहरू देख्ने छौ। अब यहाँ यिनीहरू झट्ट हेर्दाखेरि यिनीहरूको के छ त आकार चाहिँ उही देखिन्छ, तर यिनीहरूको साना ठूला चित्र छन्, नापहरू के छन् त फरक फरक छन्। अब यसरी उही आकार भएका तर फरक नाप भएका ज्यामितीय चित्रहरूलाई हामी के भन्दछौं त समरूप आकृतिहरू भनेर भन्दछौं। यहाँनिर यो प्रत्येक कोठामा दिएका आकृतिहरू हेर्दाखेरि यिनीहरूको आकार चाहिँ उस्तै छ, तर यिनीहरूको साइज के छ त फरक फरक छन्। त्यसैले यिनीहरू के हुन् त भन्दाखेरि सिमिलर फिगरहरू हुन्। अब हामी त्रिभुजको समरूपताका कस्ता अवस्थाहरू हुन्छन् त त्यसको बारेमा छलफल गरौं। यदि दुईवटा त्रिभुजका संगत भुजाहरू समानुपात, दुईटा त्रिभुजका संगत भुजाहरू समानुपात र त्यसपछि कोणहरू के त बराबर भए, समानुपात जुन जुन भुजाको हामी लिन्छौं त्यसको बीचको कोण बराबर हुनुपर्छ भाइ बहिनीहरू, तिनीहरू चाहिँ समरूप आकृति हुन्छन्। त्यसैले यो एउटा चाहिँ नि त्रिभुज समरूप हुने तथ्य भए। यसलाई हामीले यसलाई हामीले के त भूकबु तथ्य पनि भन्न सक्छौं। आउनुहोस् हामी त्रिभुज दुईटा समरूप हुनको लागि जम्मा दुई प्रकारको तथ्यहरू हामीले पढ्दछौं। एउटा भू-भुभु भन्ने तथ्य भयो, अर्को चाहिँ कोको भन्ने तथ्य भयो, कोको भन्ने तथ्य भयो। अब भू-भुभु तथ्यले के भन्छ त दुईटा त्रिभुजका तीनैवटा भुजाहरूको हामीले अनुपात दियौं भनेदेखि तिनीहरूको अनुपात बराबर छन् भने त्यो भुजाहरू समानुपात भए, त्यसैले त्यो भू-भुभु तथ्य हुने भयो। आउनुहोस् अगाडि बढौं हेरौं। जस्तो कि संगति भुजाहरू समानुपात अथवा अनुपात बराबर भए भनेको के हो त भन्दाखेरि हामीले अनुपात दिने भन्ने बित्तिकै एउटा ट्रायंगलको भुजालाई माथि राख्ने, त्यसपछि त्यसको संगत भुजा अर्को ट्रायंगलको तल राख्ने। यसो गर्दाखेरि के हुनु पर्यो त यसको अनुपात आउँदछ। त्यस्तै गरी अब पहिलो ट्रायंगलको भुजालाई माथि राख्यो भने यसका सबै भुजालाई माथि राख्नु पर्यो, दोस्रोको सबैलाई तल राख्नु पर्यो, अथवा दोस्रोको सबै माथि पहिलोको सबै तल राखेर पनि हामीले संगत भुजाका सबैको अनुपातहरू हेर्ने। यसरी सबैको अनुपात हेर्दाखेरि अनुपातहरू के हुनुपर्छ त बराबर हुनुपर्दछ। अनुपातहरू यदि बराबर भए भनेदेखि अब यो चाहिँ दुईटा त्रिभुजहरू समरूप हुन्छन्। यसलाई पुनः एकपटक हेरौं। यहाँनिर के छ त एसी सँग एक्सजेड को समानुपात, त्यसपछि बीसी सँग एबी सँग वाईएक्स को एक्सवाई को समानुपात, त्यसपछि सीबी सँग के त जेडवाई को समानुपात दिँदाखेरि यिनीहरूको समानुपात अथवा अनुपात दिँदाखेरि अनुपातहरू बराबर हुन्छन्। त्यसैले भुजाहरू समानुपाती भए भन्न सक्छौं। त्यसैले संगति भुजाहरू समानुपातिक अथवा अनुपात बराबर भए त्रिभुजहरू समरूप हुन्छन्। यो तथ्य चाहिँ भू-भुभु तथ्य भयो। अब त्यसपछि कुनै दुई संगत कोणहरू बराबर भएमा भाइ बहिनीहरू हामीलाई के कुरा थाहा छ त भन्दाखेरि अब दुईटा त्रिभुजका दुईवटा कोणहरू चाहिँ अलग अलग बराबर छन् भने त बाँकी कोण यसै बराबर पनि भइहाल्छ। त्यसैले बाँकी कोण दुईटै त्रिभुजका तीनवटा कोणको योगफल त 180 डिग्री हुन्छ। त्यसैले अब हामीले तीनटै कोण इक्वल देखाउनु परेन, दुईटा कोण मात्रै अलग अलग बराबर छन् भनेदेखि त्यसलाई हामीले कोको तथ्य भन्छौं। कोको तथ्यले पनि दुईटा त्रिभुजहरू समरूप हुन्छन्। जस्तो यहाँनिर एंगल सी सँग एंगल जेड इक्वल भयो, त्यस्तै गरी एंगल चाहिँ हाम्रो के त यो बी सँग एंगल के त अर्को हाम्रो वाई इक्वल भयो। यसरी दुईटा एंगलहरू चाहिँ हामीले बराबर अलग अलग बराबर देखाउन सक्यौं भनेदेखि यो दुईवटा त्रिभुजहरू समरूप हुन्छन्। यो तथ्यलाई चाहिँ कोको तथ्य भनेर भन्दछौं। भाइ बहिनीले फिगरमा हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले यसरी राख्दाखेरि यिनीहरू एकअर्कामा प्यारलल छन्। त्यसैले यो एंगल इक्वल भयो, यो दुईटा एंगल पनि इक्वल भयो। कोण तथ्य अथवा छोटकरीमा कोको तथ्य भनेर भन्न सक्छौं। त यसरी हामीले दुईटा त्रिभुजहरू समरूप भइसकेपछि के त कुनै दुई समरूप त्रिभुजहरूका सबै संगत भुजहरू एकअर्कामा समानुपाती हुन्छन्। जस्तो एबी का मुनि एक्सवाई, बीसी का मुनि वाईजेड, एसी का मुनि एक्सवाई, यिनीहरू सबै के भए बराबर भए। अब यसरी हामीले समानुपात दिँदाखेरि अब जुन त्रिभुजको भुजालाई माथि राख्यौं यसका सबै भुजालाई माथि र अर्कोको सबै भुजालाई तल राख्नुपर्ने हुन्छ, अथवा यो त्रिभुजको भुजालाई माथि र यसको भुजालाई पनि तल राख्नुपर्ने हुन्छ। यी दुईटा त्रिभुजहरू के त
समरूप छन् भनेदेखि यसका संगति भुजाहरूको समानुपाती हामीले लिन सक्छौं। यसैगरी दुईटा त्रिभुजहरू समरूप छन् भने भाइ बहिनीहरू यिनीहरूका संगति कोणहरू पनि एकअर्कामा के हुन्छन् त बराबर हुन्छन्। यदि यो दुईटा त्रिभुजहरू समरूप भएदेखि हामीले अब एंगल ए सँग एंगल एक्स इक्वल भन्न सक्ने भयौं, एंगल सी सँग एंगल जेड इक्वल भन्न सक्ने भयौं, त्यसैगरी एंगल बी सँग एंगल वाई लाई पनि इक्वल हुन्छ भनेर भन्न सक्छौं। त भाइ बहिनीहरू आजको क्लासमा मैले भाइ बहिनीहरूलाई त्रिभुजसँग सम्बन्धित केही कुराहरूको बारेमा छलफल गराएँ। भाइ बहिनीहरूले पक्कै पनि मलाई आशा छ कि भाइ बहिनीहरूले पक्कै पनि त्रिभुजसँग सम्बन्धित केही आधारभूत कुराहरू पक्कै पनि बुझ्नुभयो होला। यो विशेष गरी कक्षा 8मा 8 सँग सम्बन्धित ज्यामितिको त्रिभुजसँग सम्बन्धित पाठको विषयवस्तुलाई मैले प्रस्तुत गरेँ। अब यी कुराहरूले पक्कै पनि कक्षा 9, 10 र त्योभन्दा माथिका कक्षामा पढ्ने भाइ बहिनीहरूलाई र ज्यामितिसँग रुचि राख्ने अरू पाठकहरूलाई पनि अरू व्यक्तिहरूलाई पनि यसले पक्कै पनि सहयोग गर्नेछ। म सदा चाहिँ अब पछिका भिडियोहरुमा यस्तै अरू कुराहरू पनि लिएर आउनेछु। आजलाई मैले हाम्रो पाठलाई यही नै अन्त्य गर्ने अनुमति माग्दछु। धन्यवाद।